कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुधबार काठमाडौँमा दक्षिण एसियाली महिला विकास फोरमले गरेको कार्यक्रममा नयाँ संविधान जारी भए लगत्तै नेपालका महत्त्वपूर्ण निकायमा महिलाले नेतृत्व गर्ने अवसर पाएको दावी गरेका छन्। संविधानले राज्यका हरेक निकायमा महिलाको सहभागितालाई प्राथमिकता दिएकै कारण महिला हिंसा र विभेदका घटना नियन्त्रणमा आएको उनको भनाइ छ। Increased by nearly $30 trillion in 2025. And that is equivalent to a combined economic size of America and China's economy today. To realize these gains, we must pursue shift in our social norms, expand quality education, and build an enabling legal and institutional infrastructure. कार्यक्रममा परराष्ट्र मन्त्री प्रकाश शरण महतले महिला सहभागिताले राज्यका हरेक निकायलाई सन्तुलित बनाएको बताए। उनले महिलाले सामाजिक जागरण र जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने धारणा राखेका छन्।